स्टारडम सम्हाल्न चाहिँ कति गाह्रो हुँदो रहेछ? गाह्रो हुन्छ नि। हरेक पाइला पछि सोचेर पाइला पछि के कस्तो होला भन्ने नि डर हुन्छ। डरमा जिएको हुन्छौँ हामी। मैले पनि खानै खाएर आएको, कुनै म स्टार हो उहाँले खाना खाएँ म अर्को चिज खान्छु भन्ने हुँदैन होइन। मान्छे जस्तो छ त्यस्तै प्रेजेन्ट हुन सक्नुपर्छ। स्टारडम भनेको एउटा हामीले बनाउने चिज होइन, त्यो अरूले नै भनिदिने चिज हो। अब पूजाजीलाई चाहिँ अब फिल्म चलाउन अत्याधिक मात्रामा फन्डा गर्ने नायिका भन्छ होइन, त्यसैले अन्तर्वार्ता पनि त्यस्तै भन्नुहुन्छ। अब तपाईँ यो फिल्मको लागि फन्डा कहिलेदेखि सुरु गर्नु? त्यो फन्डा मैले गराएन नि त, त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ क्या। खास म त केही पनि होइन, म त नर्मलमा बोलिरहेको हुन्छु। तर एकजना पत्रकार हुनुहुन्छ को आई डोन्ट नो होइन, उहाँले यसरी सटाएर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो, उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ। त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ, म त गरेकै छैन भने। तर योपालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ। आफूलाई नेपालको सार्वजनिक भन्नु होइन, अफकोर्स म किनभने उहाँकै थ्रु। हजुर भनेको तपाईँ यसभन्दा अगाडि रुँदाखेरि चाहिँ फिल्म चलाउँदा रोको भन्ने अर्थ भएको थियो कि होइन, अब होइन भन्दा पनि हो भन्छ। यो म यस्तो गीत गाउँछु 2 को प्रिमियरदेखि आजको दिनसम्म आइपुग्दा नि यो कुरा कहीँ न कतै, चाहे ए भन्ने फिल्मको प्रेस मिट होस्, चाहे जेड भन्ने फिल्मको प्रेस मिट होस्, चाहे सी डी ई एफ जुनसुकै प्रेस मिट होस्, खालि कति बेला हिरोले बनाएको छ रोएर होइन हाँसेर फिल्म चलाउँछु, कति बेला हिरोइनले बनाएको छ रोदिन फन्डा गरेर। ए बाबा त्यति बेलाको सिचुएसन थाहा छैन के भएको थियो। यदि रोएर फिल्म चल्छ भने त म यस्तो गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइदै आइहाल्थ्यो त फिल्म चलिहाल्थ्यो। भनेको तपाईँले चाहिँ तपाईँले सोध्ने जस्तो प्रश्न सोध्नुभयो भन्दा चाहिँ धेरै महिला साथीहरू चित्त दुखाउनु भएको छ, यसलाई तपाईँले अनि जसमा त म पनि त पढ्छु नि, मेरो पनि युट्युब छ। www.mojakotv.com रमाइलो छ। फिल्मको मेकिङ उच्च बनाउनलाई निर्माता अलि राम्रो चाहिँदो रहेछ कि निर्देशकमा इच्छा शक्ति राम्रो? निर्देशकमा इच्छा शक्ति राम्रो हुनुपर्छ। त्यो निर्देशकको इच्छा शक्तिलाई पुरा गर्ने निर्मातासित पैसा पनि हुनुपर्छ। एक्ज्याक्टली मैले मनिषले हाम्रै यही सिनेमाको फर्स्ट प्रेस मिट थियो नि, उसमा गीत रेजमा पनि यस्तै किसिमका क्वेसनहरू सोधेको थिएँ। निर्माता हुनुहुन्छ हाम्रो 2 जना निर्माताहरू आउँदै हुन्छ प्रिमियरको लागि, हाम्रो अमितजी र परिभाउजू आउँदै हुनुहुन्छ है। अहिले उहाँ प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ र उहाँ आफैमा पनि निर्माता हुनुहुन्छ र मैले त्यति बेला पनि भनेको थिएँ निर्माता पनि हो होइन। हजुर, त्योभन्दा अगाडि पनि बनाउनु हो। यहाँ आज तपाईँले मेकिङमा बढी नै अपेक्षा देखाइदिनु भएको छ क्या? हजुर। तपाईँले योभन्दा अगाडि गरेका फिल्ममा मेकिङमा म चुकेको छु वा चुकेको थिएँ भन्ने आत्मबोध हुन्छ? समयअनुसार कुनै पनि सिनेमा, मेरो एउटा साथी छदेखि लिएर त्यो फिल्मको कन्टेन्ट अनुसार कुनै पनि सिनेमामा त्यसलाई चाहिने मेकिङमा कहिले चुकेको छु जस्तो मलाई लाग्दैन। लास्ट रिलिज म यस्तो गीत गाउँछु 2 मेरो आफ्नै होम प्रोडक्सनमा थियो। किन पनि भन्छ छायाकार पनि यही हुनुहुन्छ र अलमोस्ट मसित काम गर्ने टिम पनि यही हुनुहुन्छ है। कलाकार त एकजना हुनुहुन्न, उहाँ हुनुहुन्छ। त्यसमा पनि 18-20 दिनसम्म पानी पर्दा पनि इलाम जस्तो ठाउँमा पुगेर युनिट राखेर 18-20 दिनसम्म पानी पर्दा पनि छायाकार हुन्छ। एक सर्ट पनि नलिएर बस्ने निर्माता मै हुँ है। नातिनु यार केही हुँदैन, सिनेमा बनाइरहेको हो, हामीले भात पकाएर आएन भन्ने। चिया बनाउन त मेहनत चाहिन्छ, सिनेमा बनाउन त पक्कै पनि मेहनत चाहिन्छ, पेसेन्स चाहिन्छ। चिया बनाउँदा उम्लेर पोखिन्छ कि भनेर हामी चाहिँ पुरेर बस्नुपर्छ। यो सिनेमा हो, 18 दिनमा नातिनु भनेर युनिट फर्काएर फेरि गएर त्यही ठाउँमा गएर सुट गर्ने निर्माता हो, निर्देशक छु, निर्माता हो।
त्यो निर्देशक भन्ने पात्रलाई चाहिँ त्यो निर्माताले त्यो निर्देशकले देखेको कुरालाई कम्प्रोमाइज नगर है भनेर यही निर्माताले यही निर्देशकलाई भनिरहेको थियो त्यति बेला। फिल्ममा जति मेकिङमा जुन खर्च भएको छ अरे नि त्यो चाहिँ नेपाली बजारले ठेक्न सक्छ भनेर चाहिँ मूल्याङ्कन गर्नुभएको थियो? होइन, यस्तो सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि नेपाली बजारबाट आउने पैसा के र फिल्म मेकिङमा खर्च भयो कति होइन, सबैभन्दा ठुलो कुरो हाम्रो मेहनतको प्रतिफल मात्र हामीले खोजिरहेका छौँ। अर्को कुरा के हो भन्दाखेरि पक्कै पनि 1 रुपियाँमा हुने कुरालाई त्यहाँ 150 यहाँको 1 रुपियाँ र त्यहाँको 1 रुपियाँमा 149 रुपियाँ फरक छ भनेदेखि त पक्कै पनि त्यहाँ निर्माताले सुटिङ गर्नु त्यहाँ गर्नुपर्छ भन्नुमा केही सोच्नु भएको थियो होला। दुईजना को एक्टरले कसरी सुटिङ गर्नुभएको र कसलाई चाहिँ सम्हाल्नु एकदम गाह्रो भयो त्यो सुटिङ डेजहरू सम्झिँदा तपाईँलाई कस्तो लाग्छ? यस्तो हो, हामी त अब कलाकार हो, म त्यहाँ गएर सोनामलाई सम्हाल्छु भनेर गएन, आकाशलाई सम्हाल्छु भनेर गएन। म काम गर्ने मान्छे हो, म आफ्नो पनि ध्यान दिनुपर्छ, किन आफूलाई पनि भोलि फिल्म चलेन भने पनि टाउकोमै आएर पुरै ब्रान्ड के त्यो के भन्छ नि त्यसलाई प्रहारै आउँछ। अब उनीहरूलाई हेर्नु यस्तो हुन्छ, सबैजनाले आफ्नो लाइक गर्ने हो, आफ्नो लाइक जिउने हो, आफ्नो काम आफूले गर्ने हो। यस्तो हुन्छ कुनै पोइन्टमा के आउँछ आउँदैन, एउटा सहज मैले सोनामलाई 100% दिने उसलाई 80% दिने भन्ने चिजै हुँदैन, किनभने हाम्रो लागि तिनैजनाले बेस्ट गर्यो भने मात्रै पर्दामा देखिने चिज हो। र त्यही भएर सम्हाल्न कसैलाई गाह्रो भने सम्हाल्ने भनेको डाइरेक्टर साहबले हो, कसरी कतिसम्म एङ्गलमा तिमीले के गर्ने भनेर उहाँले सम्हाल्नुहुन्छ। हामी त काम गर्ने मान्छे हो, कहाँ म सोनामलाई सम्हाल्नु अब आकाशलाई सम्हाल्नु, त्यो त हुँदैन नि त। तर सहजमा चाहिँ हामीले एक अर्कालाई सपोर्ट गर्ने हो, त्यो चाहिँ दुवैजनालाई इक्वल्ली नै गरेको छु। सोनामजीलाई चाहिँ जुन प्यान्डेमिकको कारणले गर्दा पोस्टपोन भयो, 1.5 वर्ष ढिलै गरी रिलिज भइसकेको थियो, तपाईँलाई चाहिँ लाग्दैन अझै चाँडो आइदिनु भयो मेरो करियर वाइज म अझै अगाडि बढ्थेँ भन्ने लाग्छ कि लाग्दैन? अगाडि होस् भनेर लाग्छ कि लाग्दैन भने मलाई त त्यस्तो लागेन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुराको पनि एउटा ठिक समय हुन्छ, अनि यो समय चाहिँ अहिले ठिक होला, त्यसैले अहिले हामी सबै यहाँ छौँ। अनि यो बिचमा चाहिँ म पेसेन्टली बसिरहेको थिएँ, एन्ड आई बिलिभ पेसेन्सको र के फल मिठै हुन्छ है, अनि अहिले सायद मिठै भइरहेछ होइन, अनि त्यसैले मलाई चाहिँ त्यति फरक परेको थिएन। हजुर गाह्रो हुन्छ नि, हरेक पहिला पछि सोचेर पहिला पछि के कस्तो होला भन्ने नि डर हुन्छ, डरमा जिएको हुन्छौँ हामी। होइन मैले एउटा थपिहाल्छ है पूजाजी, अहिले भर्खरै स्टारडमको कुरा आयो होइन, स्टारडमलाई चाहिँ केले मेन्टेन गर्दो रहेछ? यस्तो हुन्छ, कहीँ मेन्टेन गर्छु भनेर जाने होइन, तिमी जस्तो छौ त्यो प्रेजेन्ट हुनुपर्छ। कहिले पनि हामी स्टार्टअप भने चाहिँ हामीले खाना, तपाईँले आज बिहान खानै खाएर आउनुभयो होला, मैले पनि खानै खाएर आएको, कुनै म स्टार हो उहाँले खाना खाएँ म अर्को चिज खान्छु भन्ने हुँदैन होइन। मान्छे जस्तो छ त्यस्तै प्रेजेन्ट हुन सक्नुपर्छ। स्टारडम भनेको एउटा हामीले बनाउने चिज होइन, त्यो अरूले नै भनिदिने चिज हो। हामी त एउटा सिम्पल कलाकार हो, हामी काम गर्ने हो, जस्तै 10 to 5 जब नहोला तर हाम्रो लागि यो पनि एउटा काम नै हो। तर म चाहिँ त्यो स्टारडम यो भनेर चाहिँ म कहिले पनि हेर्दिनँ। तपाईँलाई थाहा छ म सबैसँग फ्रेन्डली छु, मैले स्टारडम सोच्ने भए त म आज कोहीसँग पनि मसँग मैले त्यसरी हिँड्दैन थियो होला। आज सबैले भन्नुहुन्छ कस्तो इजी छ पूजा भने, किन म इजी भइदिएको हो, किनभने मेरो लागि सबैजना इक्वल हो। म स्टारडममा म कहिले पनि विश्वास गर्दिनँ। ओके पूजा चाहिँ दुईटा क्वेसन है एकैचोटि पालै एन्सर दिएको। अब पूजाजीलाई चाहिँ अब फिल्म चलाउन अत्याधिक मात्रामा फन्डा गर्ने नायिका भन्छ होइन, धेरैले अन्तर्वार्ता पनि त्यस्तै भन्नुहुन्छ। अब तपाईँ यो फिल्मको लागि फन्डा कहिलेदेखि सुरु गर्नु? अर्को प्रश्न सोधिहाल्छु म। फिल्म नचलेपछि कलाकारहरूले गर्दा फिल्म चलेन, यहाँ भएन, त्यहाँ भएन, तपाईँले आरोप पनि खेप्नुभयो। एउटा फिल्म चलाउन साँच्चीकै के कलाकारको मात्रै दायित्व हो? फर्स्ट क्वेसन चाहिँ सम्झिन पाएँ भने सेकेन्डमा त फेरि कुन चाहिँलाई सम्झेर मैले एन्सर किनभने बोल्दाखेरि एकदमै होइन। यस्तो मैले हेरिरहेको हुन्छु कति प्रेस मिटहरूमा तपाईँ पत्रकारहरूले पनि कसरी त्यो नायिकालाई पढ्ने गरी तपाईँले क्वेसन सोधिरहेको हुन्छ, किन सटाएर हान्ने क्वेसन सोधिरहनु भएको हुन्छ होइन। तर फन्डाले फिल्म
चल्ने र नचल्ने भन्ने चिजै हुँदैन। फन्डाले फिल्म चल्दैन नि होइन, तर जसले भनेको हुन्छ नि, तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ खास भन्ने हो नि। मैले त फन्डा खास गरेको छैन, मेरो नाम जताततै प्रेस मिटमा तपाईँले हालिदिनुहुन्छ, जबकि म त्यो प्रेस मिटमै हुँदिनँ। मेरो साथीहरूको प्रेस मिटमा मेरो चिज कुरा आउँछ, त्यो फन्डा मैले गराएन नि त। त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँले गरिदिनुहुन्छ क्या खास। म त केही पनि होइन, म त नर्मलमा बोलिरहेको हुन्छु, तर एकजना पत्रकार हुनुहुन्छ को आई डोन्ट नो होइन, उहाँले यसरी सटाएर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो, उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ। त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ, म त गरेकै छैन भन्ने। सेकेन्ड क्वेसन, एउटा कलाकारले फिल्म नचल्दाखेरि कलाकारले गर्दा फिल्म चलेन भनेर आरोप प्रत्यारोपहरू पनि आए, तपाईँले पनि त भोग्नुभयो। कति दायित्व हुन्छ एउटा कलाकारले चाहिँ शुक्रबार शनिबार आइतबार फिल्म हलमा दर्शक ल्याउनको लागि र फिल्म चलेन भने त्यो कलाकारमाथि आउने आरोपलाई कसरी? म चाहिँ के भन्छु त, जस्तै मैले योभन्दा अगाडिको फिल्म पनि गरेँ, त्यो फिल्म दर्शकलाई कतिसम्म छोयो नछोयो त्यो फिल्मले गर्ने रहेछ पहिला फर्स्ट, त्यसपछि सेकेन्ड चाहिँ टिमवर्क, त्यसपछि फिल्म हेर्न आइसकेपछि फिल्म के कसो छ त्यो फिल्मले बोल्ने रहेछ। जस्तै एक्जाम्पल लिउँ, हामी कतिलाई हामी छिमेकी राष्ट्रको हिरोको कुरा गरौँ, शाहरुख खानको। शाहरुख खानले हिट फिल्म पनि दिएछ, फ्लप फिल्म पनि दिएछ, तर शाहरुख खान फ्लप होइन, किनभने कति कन्टेन्टहरू उहाँको दर्शकले रुचाउने या नरुचाउने भन्ने चिज फिल्ममा जान्छ। कुनै पनि पर्सन फ्लप हुँदैन, उहाँको त्यो स्टोरी वाइज होस् या कुनै फिल्म दर्शकलाई छुने र नछुने भन्ने चिज हुँदो रहेछ। म चाहिँ त्यो वेमा हिँड्छु, फिल्म आफैमा राम्रो छ भने त्यो फिल्म चल्छ, त्यो फिल्मै राम्रो छैन भने त्यो कलाकार जति कराए पनि तर योपालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ। होइन, अफकोर्स म किनभने उहाँकै थ्रु उहाँकै फलोवर्स हो, म उहाँलाई हेरेर यो फिल्डमा आएको, उहाँकै कति फिल्म म हेर्दिनँ, म फ्यानै भए पनि, किनभने कति चिजहरूले हामीलाई यहाँ छुनुपर्छ क्या, यहाँ जबसम्म छुइँदैन नि तब म फिल्म हेर्दै जान्छु। नराम्रो मनै नछुने फिल्म चाहिँ कलाकारले किन साइन गर्दैन? यस्तो हुन्छ, सुरुमै यस्तो बन्छ भनेर आएको हुँदैन, स्टोरीमा मजाले सुनाइन्छ। ओहो वाह, जस्तै सिनमा हुन्छ हेलिकप्टरबाट साइकल जान्छ, साइकलबाट हिँड्दा जान्छ, त्यो त हाम्रो दोषै होइन, उहाँहरूले नै घटाइदिन्छ, उहाँले सुनाउँदाखेरि यस्तो सुनाइदिनुहुन्छ, तर हामी त्यही विश्वासमा हिँड्छौँ त, अनि हामी नै लास्टमा गाली खाइरहन्छ, त्यो त अब हाम्रो दोष होइन नि त, हामी एउटा विश्वासमा काम गरेको हुन्छौँ। तपाईँलाई चाहिँ फिल्ममा लिड एक्टर अथवा साइड एक्टर आफूभन्दा अर्को एकजना एक्टर भइसके पछाडि त्यो डिफ्रेन्ट के हुन्छ? अब तपाईँको प्रश्न नै गलत लाग्नु भयो। मेन थिङ हेर्ने हो भने अहिले हलमा गएर हामी दर्शकहरूसँग रेस्पोन्स लिन्छौँ, प्रतिक्रिया लिन्छौँ, हामीले के कस्तो बनेको छ भन्ने कुरामा पनि, अनि फेस टु फेस भन्दाखेरि चाहिँ राम्रो लागेको छ भन्ने हुन्छ, तर पछि कतै न कतै कानमा गुन्जिरहेको हुन्छ कि केही कुराको कमी भयो, कमजोरी भयो, यो भएन, सिनेमाटोग्राफीले खिचेको भएन, डिरेक्टरले डिरेक्सन गरेको भएन, एक्टरले एक्टिङ गरेको भएन, अनि प्रड्युसरले लगानी गरेको पुगेन भन्ने कम्प्रोमाइज गर्यो भन्ने कुरा हुन्छ। सम्हालिन्छ कहिले मन भन्ने मुभी चाहिँ हामीले 4 वर्ष अगाडि छायाङ्कन गरेको थियो, जुन काम चाहिँ हामीले धेरै नै मिहिनेत गरेको छौँ, र हामीले एउटा राम्रो मुभी बनाउनु भन्दा पनि हामीले नेपालको मुभीको लेभललाई बढाउन खोजेको हो, र यसले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ एउटा राम्रो स्थान पाओस् र नेपाली फिल्म पनि यतिको बन्दो रहेछ है भन्ने कुराप्रति चाहिँ हामीले अब आज एकजना प्रड्युसरले हामीलाई भरोसा गर्नुहुन्छ, भोलि गएर ठाउँ ठाउँबाट हामीलाई भरोसा गरोस् र नेपाली फिल्म क्षेत्रलाई एउटा उच्च ठाउँमा पुर्याउन चाहिँ यो मुभीले सहयोग गरेको छ र सहयोग गर्ने होला छ भन्ने कुरामा आशा गरेछु। र यो क्यारेक्टर डिभिजनमा चाहिँ साइड रोल, फ्रन्ट रोल त्यो कुराहरू चाहिँ म्याटर गर्दैन होला सायद, किनकि सानो रोलले पनि ठुलो भूमिका खेलेको हुन्छ मुभीमा। तर यो मुभीमा हेर्यो भने सोनामको क्यारेक्टर र मेरो क्यारेक्टरमा त्यस्तो भन्ने मिल्दैन, किनकि सोनामको पात्र एकदमै इम्पोर्टेन्ट क्यारेक्टर हो, त्यसले गर्दा पनि सोनामलाई यसमा सायद एउटा डेब्यू गर्नुभएको छ, सरले कुनै भिजन देखेर भन्नुभएको होला, उहाँले गर्नुभएको होला, त्यसले गर्दा पनि यो उसको इम्पोर्टेन्ट रोल छ, र त्यही कथामा हामीले आधारित एउटा काम गरेको छौँ, र यति नै हो। अघि यो फिल्ममा चाहिँ नरोइकन चलाऊँ भनेर भन्नुभयो होइन, भनेको तपाईँ यसभन्दा अगाडि रुँदाखेरि चाहिँ फिल्म चलाउँदा रोको भन्ने अर्थ भएको थियो कि होइन। अब
होइन भन्दा पनि हो भन्छ हो भन्दा पनि यो भन्नुहुन्छ म त कन्फ्युज भइसकेँ क्या तपाईँको बोलीले त्यो अर्थ जान्छ होइन मैले पहिला चाहिँ होइन है यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ कसैले बुझ ल अब हो नै भनेपछि अब तपाईँहरूलाई यसमा पनि यो विषयमा यो म यस्तो गीत गाउँछु 2 को प्रिमियरदेखि आजको दिनसम्म आइपुग्दा नि यो कुरा कहीँ न कतै चाहे ए भन्ने फिल्मको प्रेसमिट होस् चाहे जेड भन्ने फिल्मको प्रेसमिट होस् चाहे सी डी ई एफ जुनसुकै प्रेसमिट होस् खालि कति बेला हिरोले बनाएको छ रोएर होइन हाँसेर फिल्म चलाउँछु कति बेला हिरोइनले बनाएको छ रोदिन फन्डा गरेर ए बाबा त्यति बेलाको सिचुएसन थाहा छ के भएको थियो यदि रोएरै फिल्म चल्छ भने त म यस्तो गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइदै आइहाल्थ्यो त फिल्म चलिहाल्थ्यो उहाँ प्रड्युसर रोइरहेका छन् एकछिन प्रेसमिटमा हिरोइन रोइदिएको भए हुन्थ्यो हिरो रोइदिएको भए हुन्थ्यो म यस्तो गीत गाउँछु को प्रेसमिटदेखि आजको प्रेसमिटसम्म आउँदाखेरि कुनै एउटा त्यस्तो प्रेसमिट छैन होला जहाँ रोगको कुरा नआओस् र एउटा त्यस्तो कुनै प्रेसमिट छैन होला जहाँ चाहिँ के अरे जहाँ चाहिँ म हाँसेर चलाउँछु म खेलेर चलाउँछु म लडेर चलाउँछु अनि फन्डा गर्दैन ती बढी फन्डा भइरहेको हुन्छ कि त्यो कारणले गर्दाखेरि एभ्री मान्छेको इमोसन हामीमा भावना छ इमोसन छ र यदि तपाईँहरू कलाकारितामा काम गर्नुहुन्छ भनेदेखि सबै नायक नायिका सबैजना पत्रकार मित्रहरू सबैमा भावना छ भनेदेखि त्यति बेलाको सिचुएसनलाई फिल गरिदिनुहोस् र त्यति बेलाको सिचुएसनमा त्यो घटना चाहिँ तपाईँको परिवारभित्र परेको थियो भन्ने कुरालाई फिल गरिदिनुहोस् अनि पनि तपाईँहरूबाट अनि तपाईँ कलाकार तपाईँ एक्टर यही क्षेत्रमा काम गर्नु यही क्षेत्रको मान्छेलाई त्यसरी त्यो भावनात्मक कुरालाई त्यसरी लिनुहुन्छ भनेदेखि के भन्न सकिँदैन चाहे रोएर चलाउनुहोस् चाहे हाँसेर प्लिज फिल्म चाहिँ चलाइदिनुहोस् म चाहिँ जेरो नायिका हो अनि अर्को तपाईँ कसरी स्टार नायिका होइन तपाईँ आफै जेरो नायिका हुनुहुन्छ अनि अर्को कुरा चाहिँ तपाईँले जस्तो सोध्ने प्रश्न सोध्नुभयो भन्दाखेरि चाहिँ धेरै युट्युबले सोध्ने भनेको तपाईँले युट्युबरले सोध्ने जस्तो प्रश्न सोध्नुभयो भन्दा चाहिँ धेरै महिला साथीहरू चित्त दुखाउनु भएको छ यसलाई तपाईँ कसरी अनि जसमा त म पनि त पढ्छु नि मेरो पनि युट्युब छ यस्तो म त कति धेरै क्वेसन सोध्यो कुन चाहिँ एन्सर दिने थाहा ए ओके मैले बुझेँ होइन यस्तो साँच्ची नै भन्नुपर्दा म सिक्दै नै गरिरहेको छु मैले के राम्रोसँग मैले भनियो भने मैले मनदेखि अझै पनि मलाई के काम गर्नु छ र अझै बेस्ट दिनु छ मैले यो त के गरेकै छैन मैले भनेकै हो म सिक्दै पनि गरिरहेको म अझै केही पनि जानेको छैन कतिले कमेन्ट गर्नुहुन्छ उहाँ तपाईँहरूले भन्नुहुन्छ पूजाको यो भएन त्यो भने त्यो कमेन्ट भन्नु भनेको म लर्निङ फेजमा छु म केही पनि गरेको छैन म अझै गर्छु र तपाईँहरूको साथ चाहिन्छ त्यही नै भनिरहेको हो म अहिले पनि जिरो नै हो किन म सिक्दै गरिरहेको मान्छे हो होइन दाइ जिरो भनेको चाहिँ अझै म धेरै सिक्छु अझ पनि मेरोमा लर्निङ प्रोसेस मेरो लर्निङ अझै धेरै छ बाँकी भन्न खोजेको अब त्यो जिरोलाई तपाईँले कुन वेमा लानुहुन्छ भन्ने कुरा हो क्या त्यही हो म सोधिहाल्छु अब लास्ट होइन सुदर्शन निजुला चाहिँ मेरो क्वेसन होइन जस्तै यो अब यो हाम्रो हुन्छ नि प्रमोसनहरूको कुरा आयो होइन कन्ट्रोभर्सीहरूको कुरा आइरहेको छ होइन अगाडि तपाईँले भन्नु पनि भयो कि सम्बन्धी रहेर चाहिँ क्वेसन गर्नु पनि भन्नुभयो होइन तर हामीले भिडियो हाल्दाखेरि या कुनै पनि केही कुरा हाल्दाखेरि अहिले त टाइटल या फिल्म बाहिरको हालेन भने दर्शकहरू पनि नहेर्ने सिचुएसन पनि छ होइन र हुन्छ नि लाइक कन्ट्रोभर्सी आउने त अघि मुभी रोएर चल्यो भनेर भन्नुभयो रोएर चलेको होइन न त प्रड्युसरहरू पनि रोइरहेको छ भन्ने कुरा गर्नुभयो होइन त्यो फिल्म चल्नुको मेन कारण त एउटा कन्ट्रोभर्सी पनि थियो नि त सबभन्दा ठुलो कन्ट्रोभर्सी उहाँ रुनु मात्र कन्ट्रोभर्सी थिएन नि त त्यहाँ त पल चाहिँ जानु कन्ट्रोभर्सी थियो नि त त्यसले गर्दा अलिकति लाइक हुन्छ नि हाइट भयो नि त किन सबैतिर पुग्यो नि त कुरा किनकि हिरो चाहिँ यति बेला जेलमा हुन्छ भन्ने कुरा होइन त्यो अहिलेको सिचुएसनमा हेर्ने हो भने हाम्रो ट्याक्टिक के छ भने प्रमोसनको हिसाबले हामीले जान्छौँ एउटा ठाउँमा जान्छौँ इन्टरभ्यू दिन्छौँ त्यस पछाडि सक्यो प्रमोसन हिसाब त्यही नै छ या फिर 1-2 दिन जान्छौँ अनाथ आश्रममा जान्छौँ कलाकारहरूबाट दुई चारजनालाई भात खुवाउँछौँ त्यही नै छ नि त अहिले त हाम्रो प्रमोसनको हिसाबले होइन त्यो ट्याक्टिक चाहिँ तपाईँहरूको तर्फबाट या फिर हाम्रो तर्फबाट पनि एउटा मिटिङ राखेर चेन्ज गर्नुपर्ने किनकि तपाईँहरूलाई घाटा आउनु भनेको पनि हामीलाई पनि घाटा आउनु हो होइन र फिल्म क्षेत्रलाई घाटा आउनु भनेको हामीलाई घाटा आउनु हो त हामीलाई घाटा आउनु भने पनि हजुरहरूलाई घाटा आउनु एउटै हो मिलेर जाँदाखेरि चाहिँ अलिकति सजिलो हुन्छ कि भन्ने अलिकति त्यो चाहिँ सोध्नु भन्न खोजेको
तपाईँको क्वेसन तपाईँको हिसाबले एकदम जायज छ होइन। तपाईँले भन्न खोजेको मैले चाहिँ के बुझेँ भन्दाखेरि मैले बुझेको चाहिँ अलिकति कन्ट्रोभर्सी हुनुपर्छ। यहाँ प्रेस मिट हुँदाखेरि पनि तपाईँहरूले फरक एङ्गलबाट टाइटल राखेर न्युज बन्ने खालको चिजहरू हुनुपर्छ भन्ने। लाइक भन्न खोजेको चाहिँ कन्ट्रोभर्सीले गर्दा जसरी जुन कुरा कन्ट्रोभर्सी आइसके पछाडि एउटा फ्लो गयो नि त, त्यो फ्लो हुनको लागि चाहिँ अब नयाँ केही ट्याक्टिक होइन, दर्शकहरू माझ पनि यो फिल्म आउँदैछ या फिर एउटा छुट्टै खालको केही हुन्छ नि, किनकि इन्डियातिर पनि त गरिन्छ नि त। अब यही सिनेमा चाहिँ सम्हालिन्छ कहिले मन चलाउनकै लागि विभिन्न किसिमको कन्ट्रोभर्सी र विभिन्न किसिमको फन्डाहरू चाहिन्छ जस्तो मलाई लाग्दैन। यसको सबैभन्दा ठुलो फन्डा यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।